सबैलाई हार्दिक नमस्कार। महाभारतमा के छ नामक मेरो 14औं कृतिको आज 7औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जुन आदि पर्व अन्तर्गतको कथावस्तुलाई समेटिएको छ, जुन निबन्धको शीर्षक छ पत्नीको महत्व। र श्रीमती अर्धाङ्गिनी भनेर जो हामीले चिन्दछौँ, उनको महत्व हाम्रो जीवनमा के कति छ भन्ने बारेमा महाभारतमा उपलब्ध कथावस्तुलाई आधार मानेर पत्नीको महत्व शीर्षकको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पत्नीको महत्व। राजा दुष्यन्त र उनको शासन व्यवस्था अद्भुत थियो। एक दिन दुष्यन्त शिकार खेल्न वनमा गएका थिए र त्यहाँ उनले विभिन्न हिंस्रक जन्तुहरूको वध गरेका थिए, हत्या गरेका थिए, मारेका थिए। उनी त्यही वनमा अवस्थित महर्षि कण्वको आश्रममा पुगे र आश्रममा एक्लै रहेकी शकुन्तलासँग उनको भेट भयो। दुष्यन्तको जिज्ञासामा शकुन्तलाले आफ्नो परिचय दिने क्रममा विश्वामित्र ऋषिको कठोर तपस्याद्वारा चिन्तित भएर इन्द्रले विश्वामित्रको तपस्या भङ्ग गर्न मेनकालाई पठाएका, मेनका र विश्वामित्रको मिलनबाट एउटी कन्याको उत्पत्ति भएको र मेनकाले कन्यालाई वनमै छाडेर स्वर्ग गएकी, असहाय कन्यालाई शकुन्त नामक पक्षी विशेषले रक्षा गरेका कारण ती कन्याको नाम शकुन्तला रहेको र पछि तिनै शकुन्तलालाई कण्व ऋषिले धर्मपुत्री बनाएर पालन पोषण गर्दै आएको र आफ्ना वास्तविक पितालाई आफूले अझैसम्म देख्न नसकेको कुरा शकुन्तलाले दुष्यन्तसँग बताइन्। विवाहहरूमध्ये गान्धर्व विवाह नै सर्वोत्तम विवाह हो भन्दै दुष्यन्तले शकुन्तलासँग विवाहको प्रस्ताव राख्दछन्। शकुन्तलाले आफूलाई पिताले जसलाई सुम्पिन्छन् तिनै मेरा पति हुन्छन् भनी 2 घडी कण्व ऋषिको प्रतीक्षामा बस्न आग्रह गर्छन्, किनकि त्यति बेला कण्व ऋषि आश्रमभन्दा बाहिर थिए। तर दुष्यन्त 2 घडी पनि पर्खन सक्दैनन्। उनी अत्यन्त पर्खन नसकेपछि बाध्य भएर शकुन्तला दुष्यन्तसँग गान्धर्व विवाह गर्न पुग्छन्। धर्मपिता कण्वले पनि त्यस विवाहलाई सहर्ष स्वीकार गर्दछन्। 3 वर्षको गर्भधारणपछि शकुन्तलाले कण्व आश्रममै अद्भुत शक्ति भएको पुत्र जन्माउँछन्। 3 वर्षसम्म गर्भधारण गरेर शकुन्तलाले कण्व आश्रममै अद्भुत शक्ति भएको पुत्र जन्माउँछन् र पुत्र 12 वर्ष पुगिसकेपछि कण्वकै आज्ञाले पुत्रलाई युवराज घोषित गर्न उपयुक्त समय आएको ठानेर शकुन्तला पहिलो पटक दुष्यन्त कहाँ पुग्छन्, दरबारमा पुग्छन्। तर दुष्यन्तले शकुन्तलालाई नचिनेको र पुत्र पनि आफ्नो नभएको भनेर प्रतिवाद गर्छन्। त्यसै सन्दर्भमा शकुन्तलाले दुष्यन्तलाई पत्नी र पुत्रको महत्व बताएकी हुन्। त्यसै सन्दर्भमा आएको जुन सन्दर्भ छ, त्यसैलाई यहाँ पत्नीको महत्वको सन्दर्भमा निबन्धात्मक रूपमा प्रस्तुत गरिएको हो। पतिले नै पत्नीका भित्र गर्भ रूपमा प्रवेश गरेर पुत्र रूपमा जन्म लिन्छ। यही जाया अर्थात् जन्म दिने स्त्री अर्थात् जोईको जायत्व हो भन्ने कुरा पौराणिक विद्वानहरूले पनि बताएका छन्। घरको कामकाजमा कुशल, सन्तानवती र आफ्ना पतिलाई प्राण समान प्रिय ठान्ने पतिव्रता स्त्रीलाई नै वास्तवमा पत्नी ठानिन्छ। पत्नीलाई पुरुषको आधा अङ्ग मानिन्छ। पत्नी नै पुरुषको उत्तम मित्र भएकाले धर्म, अर्थ र कामको मूल हुनका साथै संसार रूपी सागर तर्न इच्छुक व्यक्तिका लागि पत्नीलाई प्रमुख साधन पनि ठानिएको छ। पत्नी भएका व्यक्तिले नै यज्ञ आदि कर्महरू गर्न सक्छ। सच्चा गृहस्थी त्यही व्यक्ति हुन सक्छ। सुखी र प्रसन्नताका साथै लक्ष्मीले युक्त भएको अनुभूति पनि पत्नी भएका व्यक्तिले मात्रै गर्न सक्छ। पत्नीले मित्र, पिता र माताको समेत रिक्तता वा अभावको
पूर्ति गर्न सक्छन्। पत्नीले साथीको, बुवाको र आमाको समेत अभावको पूर्ति गर्न सक्छन्। पत्नी एकान्तमा प्रिय वचन बोल्ने मित्र हुन्, साथी हुन्। धर्म कार्यमा पिताको जस्तै पतिकी हितैषिणी हुन्छन् र सङ्कट परेका बेलामा आमाले जस्तै दुःखमा साथ दिएर दुःखको निवारणका लागि प्रयत्नशील रहन्छन्। यात्रामा यदि पत्नीको साथ छ भने जस्तो सुकै दुःख आई परेको भए पनि सुखकै अनुभूति हुन्छ। लोक व्यवहारमा पनि सपत्नीक व्यक्तिलाई नै सबैले विश्वास गर्दछन्। त्यसैले पुरुषका लागि पत्नी नै श्रेष्ठ गति ठानिएको हो। पति संसारमा जीवित होस् या मरिसकेको होस् अथवा एक्लै नरकमा परेको होस्, पतिव्रता पत्नीले नै सदैव त्यसको अनुगमन निरीक्षण गरिरहेकी हुन्छ। सधवा पत्नी यदि पहिला मरेका खण्डमा परलोकमा गएर उसले पतिको प्रतीक्षा गरिरहेकी हुन्छन् र यदि पहिला आफू मरेकी छन् भने त्यस्तै विधवा पत्नी पछिबाट मृत पतिको अनुसरण गरिरहेकी हुन्छन्। जुन किसिमको अनुगमन र अनुसरण पतिबाट पत्नीका लागि कहिल्यै हुन सकेको देखिँदैन। पत्नीको गर्भबाट आफैद्वारा उत्पन्न भएको आत्मालाई विद्वानहरू पुत्र ठान्दछन्। त्यसैले पुत्रकी माता बनेकी आफ्नै धर्मपत्नीलाई माता समान देख्नुपर्छ र व्यवहार पनि माता समानकै गर्नुपर्छ। पुत्रकी माता बनेकी आफ्नै धर्मपत्नीलाई माता समान देख्नुपर्छ र व्यवहार पनि माता समानकै गर्नुपर्छ। जसरी प्रचण्ड गर्मीले सन्तप्त भएका व्यक्तिहरू स्नान गरेपछि वा नुहाएपछि शान्तिको अनुभूति गर्छन्, त्यसरी नै मानसिक दुःख अनि चिन्ताहरूको आगामा जलिरहेका र अनेकौं रोगहरूले पीडित भएका व्यक्तिहरू आफ्नै पत्नीको सान्निध्य वा नजिक प्राप्त गरेर आनन्दको अनुभूति गर्न थाल्दछन्। रति, प्रीति र धर्म पत्नीकै अधीनमा रहने हुनाले जतिसुकै रिस उठे पनि पत्नीसँग अप्रिय वचन बोल्नु हुँदैन। रति, प्रीति र धर्म पत्नीकै अधीनमा हुने भएकाले जतिसुकै रिस उठे पनि पत्नीसँग अप्रिय वचन बोल्नु हुँदैन। पत्नीहरू पतिको आत्माले जन्म लिने सनातन पुण्य क्षेत्र मानिन्छन्। स्त्री बिना सन्तान उत्पन्न गर्न सक्ने शक्ति मन्त्रद्रष्टा ऋषि महर्षिहरूमा पनि भेट्न सकिँदैन। आधुनिक विज्ञानले भेट्न सकेको होला, तर स्त्री बिना, पत्नी बिना सन्तान उत्पन्न गर्न सक्ने शक्ति मन्त्रद्रष्टा ऋषि महर्षिहरूमा पनि त्यो सामर्थ्य भेट्न सकिँदैन। शकुन्तलाले जतिसुकै पत्नीको महत्त्व बताए पनि राजा दुष्यन्तले उनलाई र पुत्रलाई समेत आफ्नो ठान्न सकेनन्। अन्ततः आकाशवाणीद्वारा शकुन्तलाको कथनमा सत्यता रहेको, जीवित पुत्रलाई त्यागेर जिउनु अत्यन्त दुर्भाग्य हुने भएकाले पुत्रलाई आफ्नै स्वीकारेर त्यसको पालन पोषण गर्न र देवताको अनुरोधमा दुष्यन्तद्वारा भरत पोषण गरिने भएकाले यो बालक भरत नामद्वारा विख्यात रहने कुरा व्यक्त भयो। त्यसपछि राजा दुष्यन्त पनि प्रसन्न भए। आफूले भरत आफ्नै पुत्र हो भन्ने जाने पनि केवल शकुन्तलाको आग्रहमा त्यसलाई ग्रहण गरेका खण्डमा जनमानसमा सन्देह रहिरहने थियो। केही लोकको लोकापवादलाई हटाउनका लागि दुष्यन्तले आकाशवाणीको प्रतीक्षा गरेर बसिरहेका थिए। दुष्यन्तले शकुन्तलासँग सुटुक्क गन्धर्व विवाह गरेका थिए र त्यो कुरा महर्षि कण्वलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन। विवाह भएपछि माइतमै शकुन्तलाले भरतलाई जन्माइन् र 12 वर्ष बिताएपछि मात्र शकुन्तला छोरालाई लिएर दुष्यन्तको राज दरबारमा आइपुगिन्। विवाहिता नारी धेरै समयसम्म माइतमै बसिरहँदा उसको कीर्ति, शील स्वभाव र पतिव्रता धर्मको समेत नाश हुने भएकाले अविलम्ब पतिका घरमा जानुपर्छ भन्ने कुरालाई बेलैमा ख्याल गर्न सकेको भए दुष्यन्तले शकुन्तलाई नचिनेको जस्तो व्यवहार देखाउनु पर्ने बाध्यता नै आइपर्ने थिएन। गान्धर्व विवाहहरूले बढ्ता प्रश्रय पाउँदै गरेको वर्तमान समयमा नवपुस्ताले शकुन्तला र दुष्यन्तको यस उपाख्यानबाट शिक्षा लिई पत्नीको महत्त्वलाई र लोकको अपवादलाई समेत गम्भीर भएर बुझ्नुपर्ने आवश्यकता देखिन्छ।
यो महाभारतको आदि पर्वसँग सम्बद्ध यो 7औं निबन्ध पत्नीको महत्त्व शीर्षकको यो निबन्ध यति नै रह्यो र यसलाई सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।